हजुर सर, हजुरलाई कस्तो लाग्दैछ आज गरुड पुराणमा? गरुड पुराण त आज म त होइन, म जहिलेबाट यहाँ गरुड पुराणको आरम्भ भयो म छु, हजुर मलाई आनन्द आछ भनेर म प्रत्येक दिन आइरहेको छु, सेवा पनि गरिरहेको छु। हजुर, र धेरै कुरा के भन्दाखेरि मलाई मातादी परिवारका जति सदस्यहरू छन् हजुर उहाँहरूको उत्साह र उहाँहरूको डेडिकेसन देखेर म धेरै नै आकर्षित भएर उहाँहरूले यत्रो गर्नुभएको छ समाजलाई चाहिँ देखाउनु भएको चाहिँ हाम्रो समाज कसरी धर्म कर्ममा चाहिँ अगाडि बढुन् भने उहाँहरूले एउटा बाटो देखाइदिनु भएको छ, त्यो बाटोमा चाहिँ म पनि उहाँहरूको सहभागी भएर म आउँदैछु। हजुर, सहभागी हुनुमा हजुरलाई कस्तो केही शब्द राख्न चाहनुहुन्छ? सहभागी माने के शब्द भन्दाखेरि आज जुन प्रकारले यहाँ मातादी परिवारहरूले जस्तो किसिमको खालि यो त अब लास्ट गरुड पुराण हो, त्योभन्दा पहिला पनि आगे पुराणहरू उहाँहरूले राख्नुहुन्थ्यो, तर एउटा मैले विचार गरेको मैले नोटिस गरेको के चिज छ भने हाम्रोमा जति छ नि हाम्रो यत्र सारा संस्थाहरू छन् यहीँ, तर एउटै संस्था जो मातादी परिवार जहाँहरूले उहाँहरूले चाहिँ नि हाम्रो समाजलाई हाम्रो संस्कृतिलाई हाम्रो धर्मलाई यति अगाडि बढाउनको लागि बाटो देखाउनलाई यो कार्यक्रम बारम्बार राखिराख्नु भएको छ, र हाम्रो अरू अरू संस्थाहरूले चाहिँ नि देखेर उहाँहरूसित सिकेर उहाँहरूलाई सहयोग दिनपर्ने थियो। अरू मैले यहाँ के देख्यो भने धेरै महिलाहरू नि यहाँ आउँछन्, तर लोग्ने मान्छे कुनै पनि लोग्ने मान्छे आएको देख्दैनन्। लोग्ने मान्छेले के भन्छन् भने अब घरमा चाहिँ नि श्रीमतीले या आमाले चाहिँ नि मन्दिरमा केही दान दक्षिणा यता गर्ने हामी सबैको लागि भयो भनेर भन्नुहुन्छ, तर त्यो होइन। कर्म मान्छेको इन्डिभिजुअल हो, आफूले कर्म गरेको आफै एक्लै गरेको नि उसलाई आफै पान्छ, छोराछोरीले पनि आफ्नो कर्म गर्नु, त्यो सिखाउने एउटा मार्गदर्शन दिएको यो मातादी पार्टीले मार्गदर्शन गराउँदै हुनुहुन्छ कि कसरी धर्म गर्ने कसरी कर्म गर्ने हो। यो जसले धर्म र कर्म गर्छ ऊ त उसैलाई मात्रै हो, आमाले गर्दा र आमाको लागि हुन्छ, बाउको लागि होइन। बाउले पनि आफ्नो कर्म गर्नुपर्छ, छोराहरूले पनि आफ्नो कर्म गर्नुपर्छ, र यहाँ चाहिँ नि महिलाहरू जुन पहिला सुरु आरम्भमा सुरुवातमा चाहिँ नि पहिला छोरी भएर जन्मिन्छन्, छोरीको बादमा बहिनी हुन्छन्, बहिनीको बादमा के अरे दिदी बहिनी हुन्छन्, दिदी बहिनीको बादमा अर्काको श्रीमती भएर घर माइत छोडेर जान्छन्, र त्यो माइतमा आफ्नो माइत छोडेर जब पतिको घरमा जाँदाखेरि पतिको घरमा चाहिँ नि सबैलाई राम्रो होस् उहाँको पितृलाई राम्रो होस् भनेर उहाँहरूले यति कष्ट यत्रो कष्ट गरेर सांस्कारिक तरिकाले जुन व्यवहारिक तरिकाले यत्रो उहाँहरूले भक्ति देखाएर आफ्नो पितृहरूको लागि राम्रो होस् भनेर पतिको तर्फबाट है पितृलाई राम्रो होस् भनेर यत्रो गर्छन् भने उनीको पतिहरूले त्यही मातादीको पनि आफ्नो माइतको उहाँहरूको लागि नि त्यो पतिले पनि केही त गर्न पर्ने थियो। आउन दुवै चाहिँ नि लोग्नी र आइमे मान्छे मिलेर पति पत्नी मिलेर आएर यस्तो काममा चाहिँ नि अग्रसर हुनपर्ने थियो, भाग लिनपर्ने थियो। अर्को कुरा मैले देखेँ हाम्रो माननीय ऋषि पण्डितज्यू उहाँले चाहिँ नि सानसानो बच्चाहरूलाई चाहिँ नि संस्कृत सिकाउने गर्दाखेरि संस्कृत सिकाउने गर्नुहुन्थ्यो, आएर यो बच्चाहरू यहाँ आएर सुरु दिनबाट लिएर अन्तिम दिनसम्म बच्चाहरू चाहिँ नि यहाँ संस्कारिक अब यही मातादी परिवारले चाहिँ नि पण्डितजीलाई बोलाएर संस्कृत सिकाइदिनु हाम्रो भाषाको मार्गदर्शन गराउनु भनेर ऋषि पण्डितज्यू आएर बच्चाहरूलाई चाहिँ संस्कृत सिकाउने संस्कार सिकाउने गर्दा ती बच्चाहरू आज गर्छन् भने त्यस्तो अरू हाम्रो यत्रो अरू अरू समाजमा हाम्रै समाजमा कति धेरै समाज छन्, दिदी बहिनीहरू छन्, उनको घर परिवार छ, उनको बच्चाहरूलाई ल्याएर चाहिँ यहाँ सिकाउने अथवा धार्मिक धर्म र कर्मको बाटो कसरी त्यसलाई अप्नाउने हो, कसरी हाम्रो जाति आगे बढ्छ धर्ममा होस् या संस्कारमा होस् या कुनै पनि चिजमा अगाडि कसरी बढ्छ भन्ने किसिमको सिकाउन पर्ने अवसरमा, तर सिर्फ मातादी पार्टीले जति गर्नुहुन्छ नि अरू संस्थाकोमा आएको मैले देख्दिनँ। तर म यसमा मेरो एउटा के अरे बिन्ती छ यो कि हाम्रो जति पनि नेपालीहरू छन् कुनै पनि संस्थाको उहाँ आइदिएर जसले पनि गरे तापनि सहयोग चाहिँ नि दिनपर्ने अनिवार्य छ, यसले हाम्रो युनिटी दर्शाउँछ। धेरै धेरै महत्त्वपूर्ण र मिठो कुरा गरिदिनु भयो सर हजुरले, इम्पोर्टेन्ट पनि थियो, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। थ्याङ्क यू सर, धन्यवाद।